समीक्षक डाक्टर कमल सिंहजीलाई म हार्दिक अनुरोध गर्दछु। अस्तित्व पहिचान र सङ्घीयता सन्दर्भमा प्राडा युवराज लिम्बुज्यू, भाषाका समीक्षक विमर्शसार पूर्व प्रदेश प्रमुख प्राडा गोविन्द तम्बाङज्यू र समीक्षक बालजित राईज्यू लगायत सम्पूर्ण यस प्राज्ञिक बहसमा यस विमर्श कार्यक्रममा उपस्थित हुनुभएका प्राज्ञिक जगत अथवा चाहिँ सबै विद्वान मित्रहरूमा म हार्दिक अभिवादन प्रकटन चाहन्छु र मैले पाएको जिम्मेवारी अनुसार यस पुस्तकको समीक्षा गर्नको लागि मैले केही शीर्षकहरूमा चाहिँ बाँडेको छु र म सुरुमा यस पुस्तकको परिचय र पुस्तकका लेखकको परिचय गराउनेछु। त्यस पछाडि यो पुस्तकका सन्दर्भमा कसले के भनेका छन् भन्ने कुराहरू चाहिँ म यहाँलाई बताउनेछु। त्यस पछाडि यसमा 29वटा लेखहरू भएको कुरा अघि लेखकज्यूले यहाँ समक्ष भनिसक्नु भएको छ। यो 29वटा लेखहरूको सार के रहेको छ भन्ने कुरा पनि म बताउनेछु र सँगसँगै यसका चाहिँ यस पुस्तकका सबल पक्ष र दुर्बल पक्षहरू चाहिँ के रहेका छन् भन्ने कुरादेखि लिएर निष्कर्ष म यहाँलाई जानकारी गराउनेछु र चाहिँ मैले यो पुस्तक पढेर यो पुस्तक समीक्षा कै रूपमा एउटा फर्मेटमै मैले ल्याएकोले सरस्वती पढेर यहाँलाई सुनाउँदाखेरि समयको बचत हुन्छ भन्ने लागेको छ र म पढेर सुनाउने यहाँलाई अनुमति दिन चाहन्छु, किनभने समय मेरो लागि पनि अलिकति अभावै छ कि यहाँको यो बहस चलिरहँदाखेरि मैले चाहिँ डाक्टर एपोइन्टमेन्ट पनि लिइरहेको छु र म एकछिन चाहिँ निस्किन्छु यो मैले पढिसकेपछि र फेरि म आएर जोडिन्छु। हस्, धन्यवाद। पुस्तकको नाम अस्तित्व पहिचान र सङ्घीयता सन्दर्भमा यहाँलाई थाहा भएकै छ, ब्यानरबाटै प्रष्ट भइसकेको छ। परिचय: यो पुस्तकको नाम अस्तित्व पहिचान र सङ्घीयताको सन्दर्भमा रहेको छ। यसको लेखक डाक्टर युवराज लिम्बू तेयौँ हुनुहुन्छ। पेसाले मुटुरोग विशेषज्ञको रूपमा चिनिनुहुने यो पुस्तक लेखक डाक्टर लिम्बू 22 वर्ष लामो समय शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा चिकित्सकको रूपमा कार्यरत भई उक्त गङ्गालाल अस्पतालको निर्देशकको रूपमा समेत कार्य गर्नुभएको छ। तेह्रथुम जिल्लाको सोलमा गाविस वार्ड नम्बर 6 हाल लालीगुराँस 8 मा जन्मिनुभएका लेखकको बाल्यकाल सोलमामा नै बित्यो र उहाँको प्रारम्भिक शिक्षा विद्याशरी प्रावि हाल रत्नमावि मा निम्न माध्यमिकसम्मकै अध्ययनपछि उहाँले नवीन शिक्षा सदन मावि 76 फाक्चामाराबाट एसएलसी उत्तीर्ण गर्नुभयो। हाल लेखक डाक्टर लिम्बू काठमाडौँ बौद्ध स्थित स्तुपा सामुदायिक हस्पिटलमा चिकित्सकको रूपमा कार्यरत रहनुभएको छ। उहाँ पेसाले चिकित्सक भए पनि लामो समय अस्तित्व पहिचान र सङ्घीयताको क्षेत्रमा बहस पैरवी गर्दै आइरहनु भएको छ। उहाँको यो दोस्रो प्रकाशित पुस्तक हो। यो अगावै आफ्नै पेसागत क्षेत्रमा मुटु रोग जानकारी र रोकथाम नामक पुस्तक सार्वजनिक गरिसक्नु भएको छ। यस पुस्तकको प्रकाशक लेखक स्वयं रहनु भएको छ भने प्रकाशन सहयोगीमा सुनिता लिम्बू, सामयुग लिम्बू रहेका छन्। आइएसबीएन नम्बर 975837114347 भएको उक्त पुस्तकको प्रकाशन साल 2080 हो भने प्रकाशन प्रति 2000 छापिएको छ। यस पुस्तकको मूल्य रु 400 राखिएको छ भने पुस्तकमा 178 पृष्ठ रहेको छ। यस पुस्तकमा 29वटा विभिन्न शीर्षकमा लेखहरू समेटिएका छन्। यस पुस्तक स्वर्गीय बुबा आमा डमर बहादुर लिम्बू र फमाया लिम्बू साथै आफ्नो स्वाभिमान, आत्मसम्मान र अस्तित्व र पहिचानको निमित्त आत्मादेखि नै लागिरहने सम्पूर्ण स्वाभिमानी जुझारु जनतामा समर्पण गरिएको छ। यस पछाडि यस पुस्तकको सन्दर्भमा कसले के भनेका छन् भन्ने कुरा म संक्षिप्तमा चर्चा गर्न चाहन्छु। यस पुस्तकको सन्दर्भमा 11 जना व्यक्तित्वले गहन अध्ययनपछि आफ्नो राय प्रस्तुत गरेका छन्। आदिवासी बौद्धिक समाजले धर्मनिरपेक्ष र सङ्घीय गणतन्त्रात्मक संविधान 2072 को घोषणा र त्यस पश्चात भएका राजनीतिक घटनाक्रमलाई विशेष गरेर आदिवासी जनजातिको दृष्टिकोणबाट विश्लेषणात्मक लेख रचनालाई यस पुस्तकमा समेटिएको जनाएको छ। त्यस्तै नेपाल भाषिक मानवाधिकार समाज काठमाडौँले डाक्टर युवराज लिम्बूले गत 2 दशकभन्दा बढीदेखि
देशमा घटेका राजनीतिक घटनाक्रमहरूलाई आदिवासी आँखाबाट निरन्तर निहालेका छन् र उपनिवेशिक वर्चस्वशाली मानसिकताको कारणले नेपालमा आदिवासी समुदायमा परेको प्रभावलाई सूक्ष्म ढङ्गले अवलोकन गरेका छन् भन्ने उल्लेख गरेको छ। सुन्नीमा राष्ट्रिय साप्ताहिकले सङ्घीय नेपालमा आदिवासी जनजातिको राजनीतिक पहुँच, अस्तित्व, पहिचानको अलावा परम्परागत संस्कार, संस्कृति, भाषा, लिपि, कला, साहित्य, वेशभूषाहरू प्रत्यक्ष परोक्ष तर्फबाट न्यून र लोप हुँदै जानको वास्तविकता प्रष्टसँग उजागर गरेको जनाएको छ। तान्चोपा मासिक पत्रिकाका सम्पादक भूपेन्द्र खुदाङले डाक्टर युवराज लिम्बुलाई आदिवासीवाद पहिचानको पक्षमा सशक्त कदम चलाउने लेखकको रूपमा चित्रण गरेका छन् भने भाषाविद अमृत योन्जनले आदिवासीको अस्तित्व, पहिचान र संहिताको सन्दर्भमा यसका चुनौती र सम्भावनालाई आफ्नो 29वटा लेखनमा निकै मिहिन ढङ्गले इकोकार्डियोग्राफी गरेका छन् र निदानको बाटो फैलाएका छन् भनेर टिप्पणी गरेका छन्। त्यस्तै नेपाल मगर लेखक सङ्घ केन्द्रीय समितिका अध्यक्ष डाक्टर विष्णु सिंहजालीले बहुसांस्कृतिक बहुभाषिक नेपालमा बहुराष्ट्रको वकालत गर्दै एकल भाषा संस्कृतिको माइन्डसेटबाट माथि उठ्दै नेपालभित्र रहेका बहुराष्ट्रिय सम्पदालाई जोगाउँदै विकास गर्न सके देशमा समृद्धि आउँछ भन्ने तथ्यहरूलाई यस पुस्तकमा पाउन सकिन्छ भन्नुभएको छ। लिम्बुवान अध्ययन केन्द्रका अध्यक्ष अर्जुन नुगो लिम्बुले आदिवासी अधिकार, राजनीतिक सिद्धान्त एवं संरचना समृद्धिका पक्षमा आफ्नो सशक्त विचार यो सरल र गहन ढङ्गले प्रस्तुत गर्नुभएको छ भनेर लेख्नु भएको छ। indigenous.voice.com का देव सुनवारले सामाजिक अभियन्ता, अधिकारकर्मी, समाज विज्ञान बुझ्न चाहने विद्यार्थी, बौद्धिक जगत लगायत सबैका लागि उपयुक्त पुस्तक भन्ने टिप्पणी गरेका छन्। यसैगरी नयाँ बुलन्द.com का सम्पादक रामकुमार लिम्बुले स्वाभिमान, आत्मसम्मान, अस्तित्व र पहिचानको निमित्त अविचलित रूपमा डटिरहने स्वाभिमानी योद्धाहरूका लागि यो पुस्तक कोसे ढुङ्गा साबित हुन सक्छ भनेर लेखेका छन्। नयाँ अनलाइन.com का सम्पादक देवेन्द्र खापुङले उहाँ चिकित्सक मात्र नभए पहिचान र संहिता सम्बन्धी विज्ञ व्यक्तिको रूपमा प्रस्तुत गर्नुभएको टिप्पणी गर्नुभएको छ। साझ हब.com का सम्पादक श्याम राणा मगरले नेपालका आदिवासी, मूलवासी लगायतका पछि पारिएका समुदायको पहिचान र अधिकारलाई छेक्ने अनेकौं भ्रम र प्रयत्नका जालो च्यात्न एक बौद्धिक धारिलो हतियारको रूपमा यस पुस्तकलाई चित्रण गरेका छन्। साल्पा अनलाइन.com का प्रकाशक तथा सम्पादक विजय चामलिङले यो पुस्तक पढिसकेपछि राज्य शासक वर्ग वा जाति र आदिवासी जनजातिहरूको वस्तुस्थिति प्रष्ट हुनेछ र पहिचान र अधिकार प्राप्तिको सङ्घर्षको नयाँ चरणबाट अघि बढाउन मद्दत पुग्नेछ भन्नुभएको छ। यी माथिका भनाइहरूबाट यस पुस्तकको गरिमा प्रष्ट भइसकेको छ र यो अस्तित्व, पहिचान र संहिताको सन्दर्भमा नामक एक पुस्तक जो कोहीले खोजेर पढ्नै पर्ने पुस्तक हो भन्नेमा कुनै दुविधा रहेन। केही विषय केन्द्रित समीक्षा, यो लेख 29वटा लेखको केही विषय केन्द्रित सारहरू यसमा प्रस्तुत गरेका छु। हाम्रो अस्तित्व र पहिचानसँगै जोडिएको विज्ञान र प्रविधि विषयको लेखको सार आदिवासीहरू विज्ञान र प्रविधिमा पछाडि पारिएका छन्। उदाहरणको रूपमा रोनास्टमा लिम्बुको सहभागिता 0.6% मात्र रहेको छ। प्रकृति विज्ञान र प्रविधिको दक्ष ज्ञान भएमा मात्रै प्रकृति पूजकको अर्थ सार्थक हुनेछ भन्ने लेख्नु भएको छ। त्यस्तै नेपाल राज्यको पुनर्संरचना र स्वायत्त लिम्बुवान राज्य लेखको सार नेपाल राज्यको पुनर्संरचना हुन आवश्यक छ र लिम्बुवानको आत्मनिर्णयको अधिकार सहितको जातीय भाषिक स्वायत्तताको आधारमा स्वायत्त लिम्बुवान स्थापना हुनुपर्छ भन्ने रहेको छ। उहाँको लेखहरूको चाहिँ एउटा लेखको चाहिँ प्रत्येक विषयको सार चाहिँ मैले यहाँ प्रस्तुत गरिरहेको छु। त्यस्तै अर्को नेपालमा स्वायत्त सङ्घीय राज्य प्रणालीको आवश्यकता किन भन्ने लेखको सार अल्पसङ्ख्यक 30% जनसङ्ख्याले 70% जनसङ्ख्यामाथि एकल जातीय शासन गरेकाले तमाम आदिवासी, जनजाति, मधेसी, दलित र अन्य उत्पीडितहरूको राज्यमा सहभागिता गराउन स्वायत्त सङ्घीय राज्यको आवश्यकता छ भनेर चाहिँ यसको चाहिँ लेख्नु भएको छ। त्यस्तै नेपाल राज्यको सङ्घीय संरचनामा सशक्त आधारहरू लेखको साथ जातीय, भाषिक सकलता र सांस्कृतिक समानता ऐतिहासिक पृष्ठभूमि हुन् भन्ने हो र लिम्बुवानको सुनिश्चितता ऐतिहासिक अपरिहार्य शीर्षकको लेखको साथ जातीय, भाषिक र सांस्कृतिक सघनता र ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवानको सुनिश्चितता अपरिहार्य छ
र प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन आवश्यकता शीर्षकको साथ कोशी नामाकरण एकल जातीय वर्चस्वतामा बनेको राजनीतिक पार्टीहरूको अदुल निर्णय भएकोले सभ्यता संस्कृति इतिहासलाई आधार बनाएर पुनर्नामाकरण गर्नुपर्ने जनताको माग हो भनेर लेख्नु भएको छ। र बहुसांस्कृतिक नेपालमा राष्ट्रवाद, राष्ट्रिय एकता, राष्ट्रिय समृद्धिका महत्त्वपूर्ण सवालहरू विषयको लेखमा नेपालमा नागरिक राष्ट्रवादको अवधारणाले विविध भाषा र संस्कृतिको उचित सम्बोधन हुन नसकेकाले बहुभाषिक बहुसांस्कृतिक राष्ट्रवाद अवलम्बन गरे मात्र राष्ट्रिय समृद्धि हुन्छ भनेर लेख्नु भएको छ। त्यस्तै नेपालमा पहिचानहरूको बीचको द्वन्द्व, वर्तमान अस्पष्ट व्यावहारिक राजनीतिक प्रभाव विषयक लेखमा प्रख्यात अमेरिकी राजनीतिक विश्लेषक सामुएल पी हटिङटनको भनाइ उद्धृत गर्दै भविष्यमा द्वन्द्व भूमि बीचको नभई विविध संस्कृति र सभ्यताको कारण हुने उल्लेख गर्दै नेपालको प्रदेश नम्बर 1 मा किराँत सभ्यता, लिम्बुवानको इतिहास, आवाज उर्त खस आर्यको बीचको पहिचानमा द्वन्द्व सिर्जना भएको भनिएको छ। नेपालमा आदिवासी जनजातिहरूको मौलिक पहिचानको सवालमा टप टु बटम कि बटम अप दृष्टिकोण अपनाउने भन्ने लेखमा नेपालमा भाषिक, सांस्कृतिक, ऐतिहासिक विविधताको विशिष्ट अस्तित्व र पहिचानलाई उचित सम्बोधन गर्न बटम अप दृष्टिकोण अपनाउनु पर्ने कुरामा जोड दिनु भएको छ। कहाँ चुक्दैछ नेपालको आदिवासी मूलवासी जनजातिको मौलिक पहिचानको आन्दोलन भन्ने शीर्षकको लेखमा राजनीतिक पार्टीमा लागेर 2-4 निर्वाचनमा भाग लिएर राजनीतिक पद धारणा गरेर केही भिड जम्मा गरेर पारेर भाषण गर्दैमा मौलिक पहिचान स्थापित नहुने तर्क गर्दै वर्चस्वशाली राजनीतिक र मौलिक पहिचान बीचको विश्लेषणमा चुकेको उल्लेख गर्नुभएको छ। त्यस्तै सांस्कृतिक चेतनाले मात्र नेपालमा आदिवासी जनजाति लगायतको पहिचान स्थापित हुन सक्छ भन्ने लेखमा भोट ब्याङ्कको रूपमा प्रयोगमा रहेका आदिवासी जनजातिहरू सांस्कृतिक रूपमा एक देखिए तापनि संस्कृति संरक्षण गर्ने प्रमुख राजनीतिक चेतना पछि परेको देखिन्छ भन्नुभएको छ। त्यस्तै विश्वव्यापी रूपमा कोभिड-19 को संक्रमण नेपालमा आदिवासी जनजाति मधेसी थारूहरूको राज्यमा पहुँच विषयक लेखमा कोरोनाको संक्रमणबाट बच्न विभिन्न भाषामा कोरोनाबाट बच्न गरिएको सन्देशमूलक कार्यक्रम प्रशंसनीय रहे तापनि राज्यमा पहुँच नभएका कारण राज्यको तर्फबाट कुनै पहल नभएको भनेर चाहिँ लेख्नु भएको छ। नेपालमा पहिचान प्राप्तिको लागि पर्याप्त बौद्धिक विश्लेषण नभएकै हो भन्ने लेखको शीर्षकमा समग्र राज्य संरक्षण सम्पूर्ण निकायमा आदिवासी जनजातिहरू निर्णायक भूमिका नभएको बारेमा बौद्धिक विश्लेषण भएकै छैन भन्नुभएको छ। आदिवासी जनजातिहरूले नबुझेको नेपाली राष्ट्रवाद नामक लेखको साथ बहुजातीय, बहुभाषी, बहुसांस्कृतिक मुलुक र सबै अल्पसङ्ख्यकहरूको बसोबास भएको राष्ट्रमा राष्ट्रको सम्पूर्ण राज्य संयन्त्रहरू केवल खस आर्यको वर्चस्व कायम रहेको उल्लेख गर्नुभएको छ। आदिवासी जनजाति र थारू लगायत कहाँ छ आवाज र पहिचान भन्ने लेखमा आदिवासी जनजाति र थारूहरू लगायतका अगुवाहरू भन्नेहरूले आफ्नो पहिचान, आत्मसम्मान र स्वाभिमानका लागि किन आवाज उठाउन सकिरहेका छैनन् भनेर प्रश्न गर्नुभएको छ। जातीय पहिचान र नेपाली राष्ट्रियता विषयक लेखमा अस्तित्व पहिचानलाई नस्वीकारी निर्माण गरिएका राष्ट्रियता असन्दर्भिक हुन्छ भन्दै भूगोल र अर्थतन्त्रले मात्र नेपाली राष्ट्रियताको धरोहर बन्न नसक्ने भन्दै नेपाली राष्ट्रियताका आधारहरू बहुसङ्ख्यक आदिवासी जनजाति र अन्य उत्पीडित जातिहरूको पहिचानभित्र खोजिनु पर्ने तर्क राख्नु भएको छ। नयाँ नेपाल र राष्ट्रिय शीर्षकको चाहिँ लेखमा भूगोल र अर्थतन्त्रले मात्र नयाँ राष्ट्रियता सम्बोधन गर्न नसक्ने बताउँदै यसका लागि तमाम आदिवासी जनजाति उत्पीडित जाति क्षेत्रको पहिचान नै नयाँ राष्ट्रियता हो भन्नुभएको छ। पहिचान सहितको संहिता नेपाल सबै नेपालीको जित भन्ने लेखमा पहिचान सहितको संहिताले मात्र भावनात्मक एकता कायम गर्ने र यसबाट मात्र समग्र नेपालीको जित हुने बताउनु भएको छ। लिम्बुवान अब पछि हट्न नसक्ने राष्ट्रियता विषयक लेखमा तमाम लिम्बुवान प्रतिको समर्थक, स्वीकृति र चाहनामा कुनै पनि संकुचित विचारधाराबाट प्रेरित भएर अनेक बहानामा निस्तेज गर्न खोज्नु ऐतिहासिक गल्ती हुने बताउँदै तमाम लिम्बुवानवासी जनताको मन मस्तिष्कमा भिजिसकेको, तमाम नेपालीले चिनिसकेको र विश्व इतिहासले लेखिसकेको सशक्त लिम्बुवान अब पछि हट्ने ठाउँ छैन भन्नुभएको छ। अग्रगामी नेपाल र समृद्ध लिम्बुवानको पक्षमा शीर्षकको लेखमा
सङ्घीय गणतन्त्र नेपालमा लिम्बुवानको स्थापना निर्विवाद लिम्बुवानी राष्ट्रियतासँग जोडिएकोले लिम्बुवान अग्रगामी र समृद्ध हुनुपर्छ र बदलिँदो विश्वमा भइरहेको विज्ञान र प्रविधिलाई आत्मसात गर्न सक्नुपर्छ भनेर लेख्नु भएको छ। पहिचान र विकास अब एकैसाथ विषयक लेखमा आदिवासी जनजाति पीडित जाति क्षेत्रको आकांक्षा अनुसार अब पहिचान र विकास एकसाथ अगाडि बढाउन बुद्धिमत्तापूर्ण हुने तर्क गर्नुभएको छ। बहुराष्ट्रिय राज्य नै किन भन्ने शीर्षकमा एकल राष्ट्रिय पहिचानमा आधारित राज्यबाट जाति भाषा संस्कृतिको विकास असम्भव छ, तसर्थ बहुराष्ट्रिय राज्यको निर्माण आजको आवश्यकता हो भनेर यस पुस्तकमा उल्लेख गर्नुभएको छ। भावनात्मक रूपमा एक भएको सङ्घीय नेपाल बन्न अब पहिचानको आन्दोलन जरुरी छ भन्ने लेखको सार नेपाल राष्ट्रलाई भावनात्मक रूपमा एक बनाउन भविष्यमा आफ्नो सन्ततिले आँसु झार्न नपरोस् भन्नका लागि विभिन्न पार्टीमा विभाजित भएका आदिवासी जनजाति थारू मधेसी राजनीतिक कर्मीहरूले पार्टीको हुइप खाने हैसियतभन्दा माथि उठेर पहिचानको मुद्दालाई सशक्त रूपमा उठाउनुपर्छ भनेर चाहिँ यस पुस्तकमा लेख्नु भएको छ। आदिवासी जनजाति मूलवासी मधेसी थारू दलित शिल्पीहरूले आफ्नो नेतृत्वमा पहिचानको आन्दोलन गर्न जरुरी छ। यसैगरी बहुराष्ट्रिय राज्य नेपाल कि बहुप्रशासनिक सङ्घीय नेपाल शीर्षकको लेखमा विविध जाति भाषा संस्कृति भएको नेपालमा विविध राष्ट्रियताको पहिचान प्रतिनिधित्व गर्न सक्ने सङ्घीय राज्यहरूको निर्माणपछि समग्र नेपाल एक बहुराष्ट्रिय राज्य बन्नुपर्छ भन्ने उल्लेख गर्नुभएको छ। राष्ट्रियताको अपव्याख्या र केही भ्रमहरू विषयक लेखमा बहुराष्ट्रिय राज्य नेपालमा राष्ट्रवाद भनेको केवल खस आर्य राष्ट्रियतासँग जोडिएको राष्ट्रियवाद मात्र हो भन्ने भ्रम स्थापित गरिँदैछ। यसरी एकल वर्चस्वलाई निरन्तरता दिन दुःखद र कष्टकर क्षण हो भनी यस पुस्तकमा लेख्नु भएको छ। लिम्बुवान निर्विकल्प छ भन्ने शीर्षकको लेखमा नेपाल राष्ट्रको असली पहिचान र समुन्नतिका लागि सङ्घीय राज्यहरूको निर्माणमा लिम्बुवानको स्थापना एक ऐतिहासिक आवश्यकता हो भनेर यस पुस्तकमा उल्लेख गर्नुभएको छ। मैले 29वटा लेखको सार चाहिँ मैले यहाँ प्रस्तुत गरिसकेँ र अब एउटा समीक्षाको हैसियतले यस पुस्तकको सबल पक्ष र दुर्बल पक्ष पनि केही कोट्याउनु पर्ने भएकोले मैले यस यस्तिर चाहिँ सबल पक्ष र सुधार्नु पर्ने पक्षहरू मैले यहाँ वाचन गर्ने अनुमति चाहेँ। समीक्षा कृतिहरूको गुण दोष छुट्टै गरिने विवेचना र समालोचना भएकोले यस पुस्तकको बढी गुण र कम दोष रहेको छन् भन्नुपर्ने हुन्छ। लेखक डाक्टर युवराज लिम्बुद्वारा लिखित अस्तित्व र पहिचान सङ्घीयता सन्दर्भमा पुस्तकले आदिवासी मूलवासी जनजाति थारू दलित शिल्पी पछाडिएको क्षेत्र आदि पहिचानको वकालत गरेको छ। यस पुस्तकले खसारे एकल जातीय राष्ट्रवाद र वर्चस्वको विरोध गर्दै विविध जाति भाषा संस्कृतिको पहिचान स्थापित गर्न राष्ट्रिय राष्ट्रवादको परिकल्पना गरेको छ। पुस्तकको साजसज्जा कभर फोटो आकर्षक रूपमा राखिएका छन्। यस पुस्तकमा सुधार्नुपर्ने पक्षहरू शुद्ध रसदीर्घमा मात्र नभएर शब्दमै भेटिन्छन्। यसको चाहिँ दुर्बल पक्षहरूमा शब्दहरूमै भेटिन्छन्।